Hi everyone, welcome to another video of Mercantile Law for CA-CAP1 and BBS third year. In this video, we are going to discuss about termination or discharge of contract. So let's start. So यो भन्दा अगाडि हामीले कन्ट्र्याक्टमा इन्टर गर्नुभन्दा अगाडि एसेन्शियल एलिमेन्ट्सहरू भयो तपाईको अफर एक्सेप्टेन्स कन्सिडरेसन सो सबै कुराहरू कन्सेन्टहरू भयो सबै कुराहरू अलरेडी डिस्कस गरिसकेका थियौँ। अब कन्ट्र्याक्टलाई कहिले सकिएको अथवा डिस्चार्ज मानिन्छ। सो सिम्पल छ, टर्मिनेसनको मिनिङ नै के हुन्छ तपाईँको सकिनु, एन्ड अफ समथिङ है। सो यहाँ एन्ड अफ के त कन्ट्र्याक्चुअल रिलेसनसिप। सो यसलाई हामीले सिम्पलमा डिफाइन गर्ने हुन्छ। म तपाईँलाई थ्योरिटिकल लेखाउँदै र त्यो अनुसार तपाईँले अगाडि बढ्नु होला, किनभने चाहिँ यो बुझ्नु सजिलो छ कि कन्ट्र्याक्ट सिद्धिने हो। त कन्ट्र्याक्ट सिद्धिने 5-6वटा माध्यम छ, हामी लगभग 6वटा जति मेकानिजम पढ्छौँ कसरी यो 6वटा पोइन्टमा चाहिँ कन्ट्र्याक्टहरूलाई इन्ड गर्न सकिन्छ, त कन्ट्र्याक्ट सकिन्छ भन्ने कुरा छ। सो टर्मिनेसनलाई हामी भन्न सक्छौँ, टर्मिनेसन मिन्स एन्ड अफ समथिङ है। सो यहाँ हामी डिस्चार्ज गरिरहेछौँ। सो टर्मिनेसनले तपाईँहरूको कन्ट्र्याक्चुअल रिलेसनसिपलाई डिस्कन्टिन्यू गर्छ अथवा पार्टिजहरूलाई, जो पार्टी कन्ट्र्याक्टमा इन्टर भएको छ, त कन्ट्र्याक्ट सकिने बित्तिकै दे आर फ्री फ्रम देयर अब्लिगेसन्स अर देयर ड्युटिज। सो यसलाई लेख्न सक्छौँ, इट इज द एन्ड अथवा इट इज द डिस्कन्टिन्युएसन, it is the discontinuation of contractual relationship between the parties. अथवा अझ यसलाई डिफाइन गर्ने चाहिँ इक्जाममा तपाईँले धेरै लेख्नु पर्दैन, सिम्पल तपाईँ बुझ्नु होला। सो इट इज एन एक्ट अफ अकरिङ, इन अदर वर्ड्स यसरी लेख्नु यसलाई, इन अदर वर्ड्स इट इज एन एक्ट occurring when two parties breaks an agreement, the agreement तोडिरहेछन्, breaks an agreement which was, जो चाहिँ तिनीहरूको बिचमा पहिला सेट भएको थियो है, which was set between them। सिम्पल छ, यसमा हामीले धेरै डिस्कस गर्नुपर्ने कुरा छैन। त टर्मिनेसन मतलब कन्ट्र्याक्ट सिकिरहेको छ, त यसको म खालि मिनिङलाई डिफाइन गर्छु। इट मिन्स द एन्डिङ अफ समथिङ होइन। सो डिस्कन्टिन्युएसन अफ द कन्ट्र्याक्चुअल रिलेसनसिप बिट्विन द पार्टिज, अथवा सो जो कन्ट्र्याक्ट अलरेडी एक्जिस्ट गरिरहेको थियो पार्टिजहरूको बिचमा, त्यो एग्रिमेन्टलाई ब्रेक गर्नु है, जो चाहिँ सुरुमा तय भएको थियो त्यसलाई सिद्धाउनुलाई हामी के भन्छौँ, टर्मिनेसन अथवा डिस्चार्ज अफ द कन्ट्र्याक्ट। सो यसको सिम्पल टर्मिनेसन results free from obligations and duties of parties। सो टर्मिनेसनको कारणले पार्टीहरू आफ्नो रेस्पेक्टिभ दायित्वबाट चाहिँ मुक्त हुन्छन् है। सो यसको आउटकम त्यो हो, यसको आउटकम चाहिँ हामी त्यसलाई भन्न सक्छौँ, इट इज अल्सो नोन एज डिस्चार्ज अफ कन्ट्र्याक्ट। इट इज अल्सो कल्ड टर्मिनेसन भन्नु र डिस्चार्ज भन्नु, यति लेखाइदिएपछि तपाईँहरूलाई सफिसियन्ट हुन्छ इक्जाममा, डिस्चार्ज अफ कन्ट्र्याक्ट। सो पोइन्टमा लेख्छौँ हामीहरू, सजिलो होस्। त टर्मिनेसनको कारणले तपाईँको कन्ट्र्याक्चुअल रिलेसनसिप सकिन्छ होइन, डिस्कन्टिन्यू हुन्छ, डिस्चार्ज हुन्छ, टर्मिनेट हुन्छ अथवा एन्ड हुन्छ। दोस्रो कुरा तपाईँले बुझ्नुपर्ने, एउटा कन्ट्र्याक्चुअल रिलेसन सकियो, दोस्रो पार्टिजहरू चाहिँ आफ्नो लाइबिलिटिजबाट मुक्त हुन्छन्, अब्लिगेसन अथवा ड्युटिजबाट। सो दिस इज कल्ड दिस। सो कति अब हामी यहाँ पढ्दैछौँ मोड्स अफ
त कतिवटा माध्यमबाट हामी डिस्कन्टिन्यू अथवा डिस्चार्ज अफ द कन्ट्र्याक्ट मान्छौँ। सो मोड्स अफ टर्मिनेसन अथवा डिस्चार्ज, मोड्स अफ टर्मिनेसन्स अथवा डिस्चार्ज। सो भिडियो सानो बनाउने कोसिस गर्ने भने टर्मिनेसन और डिस्चार्ज। त सिम्पल छ, हामी यसलाई छलफल गर्छौँ एक एक पोइन्टमा। त पोइन्ट नम्बर 1 छ हाम्रो यसमा, पोइन्ट नम्बर 1 छ द फर्स्ट इज बाई म्युचुअल कन्सेन्ट अथवा बाई पर्फर्मेन्स। सबैभन्दा इजी वे भनेको बाई पर्फर्मेन्स। त फर इक्जाम्पल यसको अब हामी एक एकलाई छल गर्ला। त कन्ट्र्याक्ट पर्फर्म गरे दुइटै पार्टीले भनेपछि सकियो कन्ट्र्याक्ट। अब त्यो कन्ट्र्याक्ट एक्जिस्ट हुने कुरै भएन। दोस्रो कुरा छ बाई म्युचुअल एग्रिमेन्ट अथवा म्युचुअल कन्सेन्ट। थर्डमा छ बाई ल्याप्स अफ टाइम। त टाइम सकियो भने कन्ट्र्याक्ट सकिन्छ, रिजनेबल टाइम अथवा स्पेसिफाइड टाइम, ल्याप्स अफ टाइम। यसलाई हामी एक एक पोइन्टलाई डिस्कस गर्ने हाल्छौँ, इक्जामको लागि इम्पोर्टेन्ट पनि छ। पोइन्ट नम्बर डी छ सो हाम्रो अपरेसन अफ ल, कहिलेकाहीँ कानुनद्वारा बाई अपरेसन अफ ल, कानुनद्वारा पनि के केसमा जस्तै इन्सल्भेन्ट भयो, इन्सल्भेन्ट भएपछि त अब तपाईँ जो पार्टी इन्सल्भेन्ट छ त्यो त तपाईँको कानुनद्वारा नै त्यो कन्ट्र्याक्टै सकिन्छ होइन। सो कोही मान्छे मरिदियो सर्दियो भन्यो भने त्यो पनि अपरेसन अफ ल भित्र पर्छ हाम्रो। इम्पोसिबिलिटी बाई इम्पोसिबिलिटी अफ पर्फर्मेन्स, ability of performance, and the last one is by breach of contract। यो च्याप्टर तपाईहरु यसपछि आउँदाखेरि कन्ट्र्याक्ट तोड्दियो बाई ब्रिच अफ कन्ट्र्याक्ट, बाई ब्रिच अफ कन्ट्र्याक्ट। सो द्याट इज सिम्पल। सो हामी एउटा एउटा पोइन्टलाई यो 6 वटा पोइन्टलाई नै डिस्क्राइब गर्ने यसमा। सो यो 6 वटा माध्यमबाट तपाईहरुको कन्ट्र्याक्ट टर्मिनेट अथवा डिस्चार्ज खतम भएको मानिन्छ। सो पहिलो पोइन्टलाई हामी लिँदै छौं। The first point is by performance। So by performance त हाम्रो यसमा छ simple कुरा where when both parties to the contract fulfill their respective obligation, आफ्नो duties, obligation means duties है, and the objective of the contract अथवा agreement is achieved। सिम्पल कुरा छ। जस्तै फर इक्जाम्पल म अजयले विजयसँग कार किन्ने भन्ने हाम्रो कन्ट्र्याक्ट भयो। कन्ट्र्याक्टमा गयौँ, मैले कारको 5 लाख रुपियाँ दिनुपर्ने, विजयले मलाई कार दिनुपर्ने र विजयले मलाई कार दियो भनेपछि मैले विजयलाई 5 लाख रुपियाँ दिएँ भने चाहिँ त्यो कन्ट्र्याक्ट सकिन्छ है। कन्ट्र्याक्टको उद्देश्य नै के थियो? कार किन्ने, अर्कोले कार बेच्ने। सो उद्देश्य पनि समाप्त भयो। सो दुईटै पार्टीजले आफ्नो रेस्पोन्सिबिलिटिज अथवा ड्युटिज अथवा अब्लिगेसन पनि फुलफिल गरे। त यस्तो सिचुएसनमा कन्ट्र्याक्ट के भएको मानिन्छ? सिम्पल सकिएको मानिन्छ। त अटोमेटिकली टर्मिनेट हुन्छ है। सो यसमा तपाईले लेख्न सक्नुहुन्छ इट मे बी आइदर एक्चुअल पर्फर्मेन्स, इट मे बी बाई आइदर एक्चुअल पर्फर्मेन्स अर एटेम्प्टेड पर्फर्मेन्स। यो तपाईहरुलाई मैले अलरेडी पढाइसकेको छु एक्चुअल पर्फर्मेन्स अफ द कन्ट्र्याक्टको च्याप्टरमा। त एक्चुअल भन्नाले के हुन्छ र यसलाई हामी भन्न सक्छौं इट इज द मोस्ट सिम्पल अथवा बेस्ट अथवा मोस्ट कमन है, मोस्ट कमन एन्ड satisfactory mode of contract termination। सो यो सबैभन्दा सिम्पल तरिका हो कन्ट्र्याक्टलाई
डिस्चार्ज गर्नु होइन। यता बेस्ट मेथड पनि भन्न सक्छ, मोस्ट कमन। सबैले आफ्नो काम गरिदियो भने त कन्ट्र्याक्ट सकि नै हाल्यो नि होइन। जो प्रमिस गरिएको थियो त्यो प्रमिस दुइटैले फुलफिल गर्यो भनेपछि त सकि नै हाल्यो नि कन्ट्र्याक्ट। सो यसको अब तपाईँलाई एक्जाम्पल चाहियो भनेपछि एक्जाम्पल तपाईँहरू लेख्न सक्नुहुन्छ। अजय enter into a contract with Vijay to sell his car for rupees 10 lakh. So यसमा के हुन्छ, B pays the amount, B pays the amount, B भन्नाले Vijay pays the amount and Ajay gives the delivery of car. सो यति भइसकेपछि हेयर सो सिम्पल छ। अझै के भन्छ यसलाई भन्छौँ हामी बाई पर्फर्मेन्स है। सो अजयले विजयलाई कार बेच्ने कन्ट्र्याक्टमा गएको छ अजय र विजय। सो विजयले अमाउन्ट पे गर्यो, अजयले डेलिभरी अफ द कार दियो भनेपछि दिस इज कल्ड द एक्चुअल पर्फर्मेन्स अफ द कन्ट्र्याक्ट। सो इट इज भेरी इजी वे। सो सेकेन्डमा आउनुहोस्, हाम्रो सेकेन्ड बी थियो हाम्रो बाई म्युचुअल एग्रिमेन्ट। बाई म्युचुअल एग्रिमेन्ट सो म्युचुअल एग्रिमेन्टबाट पनि म्युचुअल एग्रिमेन्टमा हामी केही सर्टेन तरिकाहरू पढ्छौँ। सो डिस्चार्ज यसमा 4-5 वटा तरिका छ। म्युचुअल एग्रिमेन्टमा के गर्न सक्छौँ हामी, डिस्चार्ज अफ कन्ट्र्याक्ट बाई agreement can be in following ways. So हाम्रो पहिलो पोइन्ट थियो यसमा, द फर्स्ट इज नोभेसन। नोभेसन भनेको के हो हामीले बुझ्नु पर्यो। सिम्पल, म तपाईँलाई एउटा एक्जाम्पलबाट बुझाउँछु पहिला, त्यसमा लेखौँला। जस्तै मानौँ एले बीलाई पैसा दिनुपर्ने छ, एले बीलाई पैसा दिनुपर्ने छ। फर इक्जाम्पल लोन थियो, एले बीबाट लोन लिए थियो 10,000 रुपियाँको। सो अब बीले पनि बीले फेरि सीलाई तिर्नुपर्ने छ त्यही 10,000 रुपियाँ है। यो कन्ट्र्याक्ट ओरिजिनली कसको र कसको बिचमा भएको थियो, ए र बीको बिचमा। सो ध्यान दिएर हेर्नु होला, ए र बीको बिचमा कन्ट्र्याक्ट भएको थियो। एले बीलाई 10,000 रुपियाँ दिनुहुन्छ र बीले पनि सीलाई 10,000 रुपियाँ दिनुहुन्छ। सो अब यहाँ के भयो, नोभेसन हुनाले पुरानो कन्ट्र्याक्टलाई कन्ट्र्याक्ट 1 यो थियो, कन्ट्र्याक्ट 1 यो थियो। कन्ट्र्याक्ट 2 मानौँ बी र सीको बिचमा पनि भएको थियो। अब बी एबीसी तिनटै एउटै ठाउँमा बसे र एग्री के गर्यो भन्दाखेरि बीले के भन्यो, ठिकै छ, जो 10,000 रुपियाँ तपाईँले मलाई दिनुपर्ने छ नि ए, त्यो तपाईँ डाइरेक्टली सीलाई दिनुहोस्। दिस इज कल्ड द नोभेसन है। सो तपाईँले बिल्स अफ एक्सचेन्जमा पनि पढ्नुभयो होला इन्डोर्समेन्टको है। इन्डोर्समेन्ट तपाईँहरूको एक्ज्याक्टली यही तरिकाको नोभेसन हो भनेर एक तरिकाको बुझ्न सक्नुहुन्छ तपाईँहरू। सो नोभेसनमा के हुन्छ, तपाईँहरूको पुरानो ओल्ड कन्ट्र्याक्टलाई न्यू कन्ट्र्याक्टले, दिस कन्ट्र्याक्ट नम्बर 3, कन्ट्र्याक्ट नम्बर 1 लाई कन्ट्र्याक्ट नम्बर 3 ले सब्स्टिट्युट, कन्ट्र्याक्ट 1 र 2 लाई तपाईँले कन्ट्र्याक्ट नम्बर 3 ले सब्स्टिट्युट गरिदिनु भयो है। पुरानो कन्ट्र्याक्ट खत्म भयो, अब ए र बीमा भएको कन्ट्र्याक्ट, अब नयाँ कन्ट्र्याक्टको जन्म भयो ए र सीको बिचमा। सो दिस इज कल्ड द नोभेसन अफ द कन्ट्र्याक्ट। सो यस्तो भयो भने पुरानो कन्ट्र्याक्ट त क्यान्सल भयो नि, डिस्चार्ज भयो नि, टर्मिनेट भयो, त नयाँ कन्ट्र्याक्टमा आउने भयो। सो दिस इज कल्ड द नोभेसन अफ कन्ट्र्याक्ट। सो यसमा लेख्न सक्नुहुन्छ, नोभेसन इज द it is change in the parties to the contract. It is the change in the parties, त यहाँ change in the party हुन जरुरी छ है। It is the change in the parties to the contract which will terminate the old contract, the old contract सकिन्छ, and give rise to a
न्यू contract between new parties. So this is called the novation है. नोभेसनलाई हामी यो बुझ्न सक्छौं. सो नोभेसनको केही पोइन्ट छ हेर्नु होला. Novation can be done before expiry of time. अगर तपाईले नोभेसन गर्नु छ भने चाहिँ त्यो पुरानो कन्ट्र्याक्टको टाइम हुनुपर्छ है. पुरानो कन्ट्र्याक्ट टाइम भएपछि मात्र तपाई एक्सपायरी अफ टाइम अफ ओरिजिनल कन्ट्र्याक्ट तब तपाई नोभेसन गर्न सक्नुहुन्छ. सो नोभेसनमा के छ कि तपाईको नयाँ पार्टी चेन्ज भएर नयाँ कन्ट्र्याक्ट बनिरहेछ, पुरानो कन्ट्र्याक्टलाई सब्स्टिट्युट गरिरहेछ है. सब्स्टिट्युसन अफ ओल्ड कन्ट्र्याक्ट बाइ अ न्यू कन्ट्र्याक्ट, द्याट इज कल्ड द नोभेसन. त पुरानो कन्ट्र्याक्ट डिस्चार्ज भयो, त नयाँ कन्ट्र्याक्ट जन्म भयो, त नयाँ कन्ट्र्याक्ट तपाईँ पर्फर्म गर्नु होला. पुरानो कन्ट्र्याक्ट त डिस्चार्ज भयो नि. सो दिस इज कल्ड इट. सो यसमा अब बुझ्नुपर्ने यही हो. अगर सो नोभेसन क्यान बी डन बिफोर एक्सपायरी अफ टाइम अफ ओरिजिनल कन्ट्र्याक्ट. अरू हुन सक्छ it is possible only by mutual agreement अथवा mutual consent of the parties. त सबैको सहमति यसमा जरुरी छ, ए को पनि, बी को पनि र सी को पनि. युनिलेटरली यो गर्न सकिदैन, एक्लै नोभेसन कहिले पनि सम्भव छैन. अर्को जो न्यू कन्ट्र्याक्ट बन्छ, द न्यू कन्ट्र्याक्ट must be capable of legal enforcement. तो पुरानो कन्ट्र्याक्ट त क्यान्सल गर्नुभयो, इन्फोर्समेन्ट त नयाँ कन्ट्र्याक्ट तपाईको लिगल बाइन्डिङ हुनुपर्छ, इन्फोर्सिबिलिटी बाइ ल हुनै पर्छ है. अर्को लेख्नु होला, नोभेसन रिजल्ट्स इन्टु substitution of old contract by new contract. सो यति पोइन्ट तपाईहरुलाई लाग्छ सफिसिएन्ट छ, बुझ्नु मात्र इम्पोर्टेन्ट हो. सो नोभेसन को यो. अगर यसमा तपाईलाई एक्जाम्पल चाहियो भनेपछि एक्जाम्पल A owes rupees 10,000 to B. त्यसपछि B owes 10,000 to C. कुरा बुझ्नुभयो. C अब by effect of novation, B can transfer his debt to A. सो यो नोभेसन हो. ए ले बी लाई 10,000 रुपैयाँ दिनु छ, बी ले सी लाई दिनु छ. त नोभेसन द्वारा बी ले आफ्नो नोभेसन द्वारा आफ्नो डेब्ट चाहिँ कसलाई ट्रान्सफर गर्यो, ए लाई. कसलाई दिनु भनेर, टु पे सी. सो दिस इज नोभेसन. सो द्याट इज सो सिम्पल. यसपछि हामी पढ्दै छौं सेकेन्ड, द्याट इज भेरी सिम्पल टु. यसकै पोइन्ट नम्बर 2 मा. सो दिस इज पोइन्ट नम्बर 1. नोभेसन हाम्रो पोइन्ट नम्बर 1 थियो. यसको 2 मा हेर्नुस्, अल्टरेसन. त कन्ट्र्याक्ट को तपाईहरुले टर्म्स एन्ड कन्डिसन चेन्ज गरिदिनु भयो, अल्टर गरिदिनु भयो. अल्टरेसन को अर्थ के हुन्छ? अल्टरेसन, स्पेलिङ मिस्टेक भयो क्या. अल्टरेसन त बाइ चेन्जिङ द टर्म्स एन्ड कन्डिसन हैन, टर्म्स अफ द कन्ट्र्याक्ट. तर यसमा म्युचुअल कन्सेन्ट, यो त म्युचुअल एग्रीमेन्ट द्वारा हो. त म्युचुअल एग्रीमेन्ट अफ द पार्टी, त्यसलाई नै भन्छौँ हामी अल्टरेसन. त अल्टरेसनले के हुन्छ? पुरानो कन्ट्र्याक्ट डिस्चार्ज. जस्तै मानौँ मैले कसैलाई 3 महिनामा, जस्तै ए र बी को बीचमा कन्ट्र्याक्ट भएको थियो, ए ले 3 महिनाको सामान डेलिभरी दिनुपर्ने थियो
र बीले त्यसको पैसा दिएको थियो मानौँ। सो अब अल्टरेसनद्वारा 3 महिनाको समय सीमा बढाएर कतिको बनाइदियो 5 महिनाको, त पुरानो 3 महिनावाला कन्ट्र्याक्ट के भयो क्यान्सल भयो है। टाइमलाई हुनसक्छ, पेमेन्टलाई हुनसक्छ, तपाईँ अल्टर गर्न सक्नुहुन्छ। सो इट इज ओन्ली पोसिबल बाई म्युचुअल कन्सेन्ट। सो यसमा लेख्नुहोस् इट इज चेन्ज इन द टर्म्स of the contract, terms and condition of the contract with mutual consent of the parties. By mutual consent of the parties हैन। अल्टरेसनले के गर्छ, यसको इफेक्ट के हो, अल्टरेसन डिस्चार्ज the original contract and creates a new contract. The parties to a contract does not change. सो माथि नोभेसनमा पार्टिज चेन्ज हुन्छ, अल्टरेसनमा पार्टिज चाहिँ तपाईँको सेम नै हुनुपर्छ। सो सिम्पल छ। अघिकै इक्जाम्पल बनाए पनि भयो कि मानौ फर इक्जाम्पल अजय र बीको बिचमा सेल अफ गुड कन्ट्र्याक्ट भयो, सेल अफ गुड्सको, त अजयले बीलाई गुड्सको डेलिभरी दिन्छ आफ्टर 3 months. After 3 months, so this is the first contract. Now the contract is altered अथवा change, altered that A will give delivery after 5 months. So this is called the alteration of the contract. So that is so simple. So यसपछि हामी the third topic हामी पढ्दै छौं, that is recession. The rescission is simple, it is the cancellation of a contract है। सो दुईटै पार्टीले आपसी सहमतिमा कन्ट्र्याक्टलाई नै क्यान्सल गरिदियो। फर इक्जाम्पल एले बीलाई गुड्स बेच्छु भनेको थियो, एले बीलाई गुड्स बेच्छु भनेको थियो, त एले बीलाई गुड्स डेलिभरी दिन सकेन भनेपछि बीले त्यो कन्ट्र्याक्टलाई तोड्न सक्छ, अथवा ए र बीले आपसी सहमतिमा त्यो कन्ट्र्याक्टलाई नै क्यान्सल गरिदियो। एले भन्यो म गुड डेलिभरी दिन सक्दैन, यो कन्ट्र्याक्ट क्यान्सल गरौँ भन्यो। सो द्याट इज कल्ड रिसेसन। सो रिसेसन इज सिम्पल, लेख्नुहोस् इट इज अ cancellation, it is a cancellation of all or some of the terms of contract। मतलब तपाईले 4-5 वटा कन्ट्र्याक्ट गर्नु भएको छ, त्यसमा मानौ रिसेसन 3टा कन्ट्र्याक्ट तपाई तोडिराख्नु भएको छ, या फिर पुरै कन्ट्र्याक्ट 5 का 5 कन्ट्र्याक्ट तोडिराख्नु भएको छ, त्यसलाई पनि हामी के भन्छौं, रिसेसन भन्छौं है। इट्स कल इट इज द क्यान्सलेसन अफ अल और सम अफ द टर्म्स अफ द कन्ट्र्याक्ट है। इट रिजल्ट्स इन्टु टर्मिनेसन अफ द कन्ट्र्याक्ट। यो त हामी यो लाइन त लगाउने भयो। सो एक्जाम्पलमा तपाईहरुलाई मैले भन्नु पर्यो भने चाहिँ यसको एक्जाम्पल के हुन सक्छ है, ए एन्ड यता यस्तो गर्नु, ए एग्रीड टु डेलिभरी द गुड्स to B right, and B has to pay rupees 20,000। त ए ले बी लाई सामान दिन्छु भन्यो, त्यसको सट्टा बी ले 20,000 रुपैयाँ दिन्छु भन्यो। अब के भयो, बाई म्युचुअल कन्सेन्ट बोथ पार्टी क्यान्सल्ड द कन्ट्र्याक्ट।
त्यसलाई नै हामी भन्छौँ रिसेसन। त रिसेसन तपाईहरुको कति तरिकाले हुन सक्छ त्यो हेर्नु होला। सो रिसेसन हुने रिसेसन सिम्पल छ। त रिसेसन हुने भनेको सुरुमै छ बाइ म्युचुअल कन्सेन्ट अफ द पार्टिज है। रिसेसन क्यान बी डन बाइ म्युचुअल कन्सेन्ट अफ पार्टिज। सेकेन्ड है वेयर one party fails to perform his obligation अथवा responsibility and the other party resigned means अथवा cancel the contract। फर इक्जाम्पल जस्तै मैले बीलाई गाडी बेच्छु भने 5 लाख रुपैयाँमा। सो अब मैले गाडी बेच्दैन भने त मैले कन्ट्र्याक्ट हैन एउटा पार्टीले त आफ्नो कन्ट्र्याक्टको तपाईलाई कार्ड डेलिभरी गर्न सक्दैन, मेरो कार्ड टुटफुट भइसक्यो या फिर के भइसक्यो, अब म बेच्न चाहदैन भने त विजयले के भन्यो, ठीक छ त कन्ट्र्याक्ट सकियो, भइहाल्यो, नबेचे नि हुन्छ। अब त्यो त्यसको रेमेडिज के मिल्छ विजयलाई अलग कुरा, त्यो स्यु गर्न सक्छ, स्यु नगर्न पनि सक्छ, छोड्न पनि सक्छ सिम्पली, चिनेकै मान्छे हो भनेपछि। सो द्याट इज कल्ड द रिसेसन अफ द कन्ट्र्याक्ट। अब आउनुहोस् अर्को छ हाम्रो यसमा छ अर्को इन केस अफ भोइडेबल कन्ट्र्याक्ट। यो पनि हुन्छ इन केस अफ भोइडेबल कन्ट्र्याक्ट। त भोइडेबल कन्ट्र्याक्टमा के हुन्छ, भोइडेबल कन्ट्र्याक्टमा चाहिँ त वान अफ द पार्टी जस्तै कसैलाई मैले डराएर धम्काएर कन्ट्र्याक्टमा ल्यायो भने चाहिँ उसले त्यो कन्ट्र्याक्ट फुलफिल गर्नुपर्ने जरुरी छ र छैन नि, हैन। सो त्यस्तो सिचुएसनमा पनि तपाईको त्यसलाई हामी भन्छौँ रिसेसनद्वारा अथवा क्यान्सलेसन अफ कन्ट्र्याक्ट। त्यसलाई कन्ट्र्याक्टै मान्दैन, कसैलाई डराएर धम्काएर फ्रड गरेर लिएको कन्ट्र्याक्टलाई। सो अर्को छ हाम्रो रेमिसन। रिसेसन हैन। अब हाम्रो आयो पोइन्ट नम्बर 4 मा रेमिसन। त रेमिसन झन् सिम्पल छ। रेमिसन भन्नाले माफ गरिदिनु है, माफ गरिदिनु। फर इक्जाम्पल मलाई विजयले 20,000 रुपैयाँ दिनु छ, त विजयले मलाई 12,000 रुपैयाँ मात्र दियो र मैले विजयलाई के भनिदिएँ, बाँकी 8,000 नदिदिनु भने त यसको मतलब विजयले मसँग 20,000 को लोन लिया होला, त लोनको कन्ट्र्याक्ट बनाएको थियो, त उसले मलाई जम्मा 12,000 पे गर्यो, त कन्ट्र्याक्ट त अहिलेसम्म सकिया छैन नि। तर मैले के भने 8,000 नदिए पनि हुन्छ भने त माफी दिदिए है, त लेसर एमाउन्ट पे गर्नलाई भनिदिए भनेपछि यसमा पनि तपाईको कन्ट्र्याक्ट के हुन्छ, डिस्चार्ज भइहाल्छ, सकिहाल्छ। त लेख्नु होला एक्सेप्टेन्स बाय द प्रोमिसी। एक्सेप्टेन्स बाय द प्रोमिसी अफ लेसर fulfillment of the promise made in the contract। त कममा मानिदियो, प्रमिसरले 20,000 दिनुपर्ने थियो, प्रमिसीले 12,000 मै मानिदियो। सो द्याट इज कल्ड द रेमिसन अफ द कन्ट्र्याक्ट। इज नोन एज रेमिसन अफ द कन्ट्र्याक्ट, इज नोन एज। ल भइहाल्यो। सो यसलाई भन्छ जस्तै फर इक्जाम्पलबाट जस्टिफाई गर्ने भने चाहिँ यसलाई ए ओजेज 20,000 टु बी एक्सेप्ट रुपीज 12,000 इन satisfaction of full debt। सो यसलाई नै भन्छौँ हामी रेमिसन। यसलाई नै हामी के भन्छौँ, सो यसलाई हामी भन्न सक्छौँ इट इज अ प्रमिस टु गिभ कन्सेसन दिनु है, टु गिभ कन्सेसन टु द प्रमिसर। कन्सेसन कसलाई दिनु, प्रमिसरलाई दिनु। एन्ड द लास्ट छ, अब हाम्रो लास्ट छ यसमा म्युचुअल एग्रिमेन्टमा, द्याट इज वेबर। वेबर भन्नाले पुरै माफी है, आधा माफी कम माफीलाई हामी भन्छौँ रेमिसन, वेबरलाई हामी के भन्छौँ,
पुराका पुरा माफी गर्नु है। सो वेभर हाम्रो सिम्पल छ। तो वेभरलाई हामी के भन्छौँ, माफी गर्छौँ। व्हेन वान पार्टी एकैछिन। सो वेभर भन्नाले आफ्नो अधिकारलाई छोडिदिनु है, पुराका पुरा माफ गरिदिनु, त्यसलाई हामी वेभर भन्छौँ। रेमिसन भन्नाले लेसर अमाउन्टलाई माफ गर्नु, वेभर भन्नाले फुल माफी जस्तै हुन्छ। सो मैले आफ्नो अधिकार छोडिदिएँ अथवा कुनै पार्टीले आफ्नो अधिकार छोडिदियो, दुईटै पार्टीले पनि आफ्नो अधिकार छोडिदियो, त्यसलाई हामी के भन्छौँ, वेभर भन्छौँ। वेभर मिन्स एबन्डोनिङ अफ राइट्स, आफ्नो अधिकारलाई त्याग दिनु, त्यसलाई भन्छौँ हामी वेभर। When one party to a contract waives his right the contract is discharged. The contract is discharged simply है, आफ्नो अधिकार छोडिदिनु, यसलाई तपाईँ एबन्डोनिङ भयो। यसलाई पनि भन्न सक्छौँ इट इज इन्टेन्सनली रिलिन्क्विसमेन्ट, त्याग दिनु, रिलिन्क्विसमेन्ट अफ राइट अन्डर कन्ट्र्याक्ट। नेपाली नै बोल्नु, बस त्यसलाई एक्सप्लेनेसन मात्र गर्ने हामीले, अन्डर कन्ट्र्याक्ट। सो यसको इक्जाम्पलमा लेख्न सक्नुहुन्छ, ए प्रमिस टु बी टु सप्लाई गुड्स। अब यहाँ के गरिदियो, लेटर अन बी एक्जिम्स ए टु सप्लाई द गुड्स। सो ए र बीको बिचमा कन्ट्र्याक्ट भयो होला कि एले बीलाई गुड सप्लाई गर्ने भनेर, बाँकी एले टाइममा डेलिभरी दिन सकिनरह होला। सो बीले के गर्दै, हुन्छ गुड्स डेलिभरी नदिए पनि हुन्छ, तपाईँले मैले अर्को पार्टीसँग डिल गरिहालेँ। सो त्यसलाई भन्छौँ हामी रिलिन्क्विसमेन्ट अथवा रेमिसन अफ राइट। सो यति सिम्पल थियो। अब हाम्रो अर्को टपिक छ डिस्चार्ज बाई ल्याप्स अफ टाइम। आजको लास्ट टपिक हो यो, डिस्चार्ज बाई ल्याप्स अफ टाइम। बाँकी तीनटा पोइन्ट म अर्कोमा, डिस्चार्ज बाई ल्याप्स, समय सीमा सकियो, ल्याप्स अफ टाइम। त समय सकियो भने पनि हामी त्यो कन्ट्र्याक्टलाई डिस्चार्ज मान्छौँ। एक त यसमा के छ भन्दाखेरि, अगर टाइम पिरियड मेन्सन छ है, टाइम पिरियड मेन्सन छ, टाइममा काम गर्न सकेन, टाइम मेन्सन छ भने चाहिँ, अगर टाइम मेन्सन छैन भने चाहिँ रिजनेबल टाइम है। सो यसमा लेख्नु होला, तब पनि कन्ट्र्याक्ट डिस्चार्ज हुन्छ, त्यो रेमेडिज अर्कोलाई अधिकार हुन्छ, उसले स्यु गर्न मिल्ने के गर्ने, तर कन्ट्र्याक्ट त सकियो नि होइन, टाइम पिरियड सकियो भने त कन्ट्र्याक्ट पनि सकियो। त लेख्नु होला, कन्ट्र्याक्ट गेट्स टर्मिनेटेड बाई lapse of time if any party does not perform its obligation within the specified time in the contract, time period mentions in the contract, or within reasonable time if no time period is mentioned, त कुनै समय छैन भने त्यसमा हामी रिजनेबल टाइमलाई लिन्छौँ है। द कन्ट्र्याक्ट इज टर्मिनेटेड।
देन द कन्ट्र्याक्ट इज द टर्मिनेटेड है। सो सिम्पल छ। सो नेपालमा चाहिँ तपाईहरुको गुड्सको सेल अफ गुड्सको कन्ट्र्याक्ट छ भनेपछि अगर 2 वर्षभित्र त्यो कन्ट्र्याक्ट फुलफिल गरेन भने चाहिँ त्यो पनि डिस्चार्ज मानिन्छ। नेपालमा सेल अफ गुड्सको लागि 2 वर्ष छ है। फर सेल अफ गुड द टाइम पिरियड टु परफर्म from the contract is 2 years। सो यति सिम्पल थियो। हामीले 3टा पोइन्ट गर्यो। अब 4वटा पोइन्ट अलिकति लेन्दी छ, म त्यो भएर नेक्स्ट भिडियोमा बनाउँछु। अहिले मलाई यहाँ थोडा डिस्टर्बिङ छ, त्यही भएर अलिकति म राम्रोसँग दिन सकेन। अलि मान्छेहरु छ साइडमा बिहा भइरहेको हुनाले अपरेसन अफ ल। सो यसलाई हामी पछि डिस्कस गर्छौं। थ्यांक यू।